प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा 2 वर्षभन्दा लामो समयसम्म भएको छलफलपछि पनि सर्वसम्मत नभएको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक बहुमतका आधारमा पास गरी सदनमा पठाइयो। 2075 साल साउन 22 गते संसदमा दर्ता भएको यो विधेयक दलहरूका बीचमा सहमति जुट्न नसकेका कारण रोकिँदै आएको थियो। तर यता संसदबाट पारित गर्न नसकिएको विधेयकलाई प्रभावित पार्ने गरी प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 जेठ 9 गते नागरिकता सम्बन्धी अध्यादेश जारी गरे। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले पनि वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्ने मुख्य विषय समेटेर प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएका थिए। तर यसलाई वस्तुगत आवश्यकताको आधारमा भन्दा पनि शासकले आफ्नो स्वार्थका लागि ल्याएको भन्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै तत्कालका लागि कार्यान्वयनमा रोक लगाएको छ। यसरी पटक पटक उठ्ने नागरिकता सम्बन्धी विवाद के हुन् त? सरकारले ल्याएको अध्यादेशमा के छ? संसदमा प्रस्तावित विधेयकका प्रावधान के छन् र अध्यादेश अनुसार नागरिकता वितरण गर्न रोक्ने सर्वोच्चको अन्तरिम आदेशमा के भनिएको छ? यी सबै विषयमा हामीले यो खण्डमा चर्चा गर्ने प्रयास गरेका छौं। नेपालको संविधान 2072 मा नागरिकता सम्बन्धी भएका व्यवस्थाहरू। नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। धारा 10 देखि 15 सम्म नागरिकताका सम्पूर्ण विषयलाई समेटिएको छ, जसमा कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नहुनेदेखि गैर आवश्यक नेपाली नागरिकता प्रदान गर्न सकिने प्रावधानसम्मको व्याख्या गरिएको छ। नागरिकताका सम्बन्धमा संविधानले बोलेका विषय कार्यान्वयनमा भने समस्या देखिएको छ। संविधानमा व्यवस्था गर्ने तर ऐन संशोधन नगरेको भन्दै विभिन्न क्षेत्रबाट त्यसको विरोध पनि भइरहेको छ। त्यसमध्ये अझै बढी मधेस केन्द्रित दलहरूले यसलाई आफ्नो एजेन्डा नै बनाएको देखिन्छ। यद्यपि यो समस्या मधेसमा मात्रै सीमित बने छैन। नागरिकता सम्बन्धी अहिले विवादमा रहेको मूल विषय भने संविधानको धारा 11 का केही प्रावधान कार्यान्वयन नहुनसँग सम्बन्धित छ। धारा 11 को उपधारा 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्ने उल्लेख गरिएको छ। अर्को विषय उपधारा 5 सँग सम्बन्धित छ। नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा आमाको नामबाट नेपाली नागरिकता प्रदान गरिनेछ। तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता संघीय कानून बमोजिम अंगीकृत नागरिकतामा परिणत हुनेछ। संविधानमा भएको यो व्यवस्था कार्यान्वयनका सम्बन्धमा विद्यमान ऐन अनुसार सम्भावना छैन। ऐन संशोधनका विषयमा दलहरूका बीचमा रहेको असमझदारीका कारण त्यो संसदमै अड्किएको छ। प्रतिनिधि सभामा विघटनले अलपत्र परेको विधेयक पुनर्स्थापनापछि पनि अगाडि बढ्न सकेको छैन। त्यसरी नागरिकता सम्बन्धी ऐन संशोधन हुन नसक्दा संविधानमा भएको व्यवस्था पनि कार्यान्वयन हुन नसकेको हो। यसरी संविधानको व्यवस्था अनुसार नागरिकता ऐनलाई संशोधनमा ध्यान नदिएको सरकारले त्यसको कार्यान्वयनको लागि अध्यादेश जारी गरेको थियो। तर सर्वोच्चले त्यसको कार्यान्वयनमा रोक लगाइदिएको थियो। के छ अध्यादेशमा? प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस केन्द्रित दलहरूले उठाएका मुद्दा सम्बोधन गर्दै सत्तामा बलियो हुने रणनीतिका साथ नागरिकता ऐन संशोधन सम्बन्धी अध्यादेश ल्याएका थिए। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफलका क्रममा ओलीकै नेतृत्वको दलको विरोधका कारण यो लामो समयदेखि अड्किएको थियो। प्रधानमन्त्री ओलीले जुन प्रावधान राखेर नागरिकता सम्बन्धी अध्यादेश जारी गरे त्यो विषयमा सार्वजनिक रूपमै कडा प्रतिवाद गर्दै आएका थिए। यसले पनि के देखाउँछ भने प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्रीले विपक्षीहरूको सरकार बन्ने वातावरण नहोस् भन्नका लागि अध्यादेश जारी गरेका थिए। अध्यादेशमा संविधान सभाबाट संविधान जारी भएको 2072 साल असोज 3 भन्दा अगाडि जन्मसिद्ध नागरिकता लिएकाहरूको नाबालिग सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेको छ। अर्को विषय नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजका आधारमा नागरिकता दिने भनिएको छ। तर यसरी नागरिकता प्राप्त गरेको व्यक्तिको बाबु विदेशी ठहर भए वंशजको नागरिकता कायम रहने छैन। बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भन्ने घोषणा गरे उनको नागरिकतालाई अंगीकृतमा परिणत गरिने व्यवस्था गरिएको थियो।
सर्वोच्च अदालतले रोक लगाएको यो अध्यादेश कार्यान्वयन भएको भए जन्मको आधारमा संविधान जारी हुनुभन्दा पहिले नै बाबु र आमा दुवैजनाले नेपाली नागरिकता प्राप्त गरेको भए उनीहरूको सन्तानले वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्न सक्ने थिए। नेपाली नागरिक आमाबाट जन्मिएको तर बाबुको पहिचान हुन नसकेको सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। तर यो व्यवस्था अनुसार बाबु विदेशी रहेको ठहरेमा वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन। निजले बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिए बमोजिम सो घोषणा गरेमा उसको नागरिकता अंगीकृतमा परिणत हुनेछ। यसरी संविधानमै भएको व्यवस्थालाई अध्यादेश मार्फत सम्बोधन गर्न खोजेको भन्ने प्रधानमन्त्रीको दाबीलाई अदालतले अस्वीकार गरिदिएसँगै तत्कालका लागि यो रोकिएको थियो। संशोधनका लागि विधेयक संसदमा पुगे पनि दलहरू बीचको राजनीतिक टकरावको कारण यस्ता संवेदनशील विषय पनि यत्तिकै रोकिएका छन्। राज्य व्यवस्था समितिले पास गरेको विधेयकमा के छ? संविधान अनुसार नागरिकता सम्बन्धी ऐन संशोधनको लागि विधेयक आयो। अंगीकृत नागरिकताबारे निकै बहस भयो। राज्य व्यवस्था समितिमा नेपाली नागरिकसँग विवाह गर्ने महिलालाई तत्कालै अंगीकृत नागरिकता दिने कि निश्चित समयपछि मात्रै भन्नेमा पनि निकै बहस भयो। विधेयकमा 2065 मङ्सिर अघि निवेदन दिएर 2072 सम्म नागरिकता पाएका नेपाली नागरिकका छोराछोरीले वंशजका आधारमा नागरिकता पाउने व्यवस्था गरेको छ। यस्तै बाबुको पहिचान नखुलेको व्यक्तिहरूलाई जन्मसिद्ध नागरिकता मात्रै दिने व्यवस्था गरेको छ। तत्कालीन नेकपाको जोडबलमा समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई राजनीतिक बाहेकका अधिकार भएको अस्थायी परिचय पत्र दिने र 7 वर्षपछि अंगीकृत नागरिकता दिने प्रस्ताव बहुमतले पास गर्यो। त्यसबेला जसपासँगै नेपाली कांग्रेसले फरक मत राखेको थियो। उनीहरूको माग थियो नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले यसअघि जस्तै तत्काल अंगीकृत नागरिकता पाउनुपर्छ। अध्यादेशले विदेशी महिलाको हकमा विद्यमान ऐनकै व्यवस्था लागू हुने भने भित्रिएकै भोलिपल्ट नागरिकता पाउन सक्ने पुरानै व्यवस्था कायम गर्न खोजिएको थियो। दलहरूको असहमतिकै बीचमा बहुमतले समितिबाट पारित गरे पनि यसमाथि प्रतिनिधि सभाले छिनोफानो गर्ने गरी अगाडि बढ्नुपर्ने हो, त्यो हुन सकेको छैन। नागरिकता अध्यादेश सम्बन्धी सर्वोच्चको अन्तरिम आदेशमा के छ? मन्त्री परिषदको सिफारिस बमोजिम 2078 जेठ 9 गते राष्ट्रपतिले जारी गरेको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 कार्यान्वयन नगराउनु यथास्थितिमा राख्नु भनी सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम आदेश गरेको छ। अदालतको आदेशपछि नागरिकता सम्बन्धी विद्यमान रहेको कानुनी व्यवस्था परिमार्जन गर्न अब संसदबाटै ऐन पारित गर्नुपर्ने बाटो पर्खिनुपर्नेछ। अन्तरिम आदेशमा शासकीय सुविधा र राजनीतिक उद्देश्य प्राप्तिका लागि अध्यादेश जारी गर्न नहुने भनिएको छ। नागरिकता सम्बन्धी नीतिगत व्यवस्था गर्ने विषय महत्त्वपूर्ण र संवेदनशील रहेकाले अध्यादेशबाट त्यसको सम्बोधन नहुने आदेशमा उल्लेख गरिएको छ। सर्वोच्चले संविधानमा तोकेको सीमालाई नाघेर अध्यादेश जारी गर्न सरकारले सक्दैन भन्ने विषयलाई प्रष्टसँग व्याख्या गरेको छ। आदेशले संकेत गरेको अर्को महत्त्वपूर्ण पक्ष के छ भने सदनलाई छलेर अध्यादेश ल्याउँदा त्यसले सांसदको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप गर्ने भन्दै सदन छल्ने काम उपयुक्त छैन भनिएको छ। नागरिकता जस्तो महत्त्वपूर्ण विषयमा हचुवामा निर्णय गर्न नहुने भनिएको छ। खास गरी तत्काल केही गर्नै पर्ने भो र कानुन नभएर रोकिएमा वा भएको कानुनले अप्ठ्यारो पारेमा अध्यादेशबाट काम गर्न सकिन्छ। तर नागरिकता सम्बन्धी अध्यादेशको हकमा त्यो अवस्था पुष्टि हुन नसकेको जिकिर आदेशले गरेको छ। अध्यादेश ल्याएर काम गरे तापनि पछि त्यसलाई संसदले पारित गर्नुपर्ने हुन्छ। यदि त्यो खारेज भएमा समेत त्यसले जटिलता ल्याउन सक्ने आदेशमा लेखिएको छ। अध्यादेश अनुसार नागरिकता वितरण गर्ने तर पछि त्यसले कानुनी रूप धारण गर्न सकेन भने त्यो बीचमा वितरण भएका नागरिकता के गर्ने भन्ने प्रश्न अदालतले उठाएको छ। नागरिकता जस्तो विषयमा राख्न खोजिने प्रावधानलाई संसदबाट निर्मित कानुनकै आधारमा नियमन र व्यवस्थित गर्नु उचित हुने औल्याएको छ। नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नु पूर्वको अवस्थालाई समेत चर्चा गरेको सर्वोच्चले त्यसलाई स्वाभाविक रूपमा लिएको देखिँदैन। उसले आदेशमा भनेको छ अघिल्लो दिन प्रतिनिधि सभा विघटन गरिएको र भोलिपल्ट नै अध्यादेश जारी गरिएको छ। यस्तो अभ्यासलाई सहज सामान्य र नियमित अभ्यासका रूपमा लियो भने संविधानद्वारा प्रदान गरिएको विधायिकाको अधिकार वा कार्यक्षेत्रमा हस्तक्षेप हुन पुग्नेछ। यसरी सरकारले अत्यावश्यक भएमा अध्यादेश मार्फत काम त गर्न सक्छ
सक्छ, तर त्यसको औचित्य भने पुष्टि हुनुपर्छ भन्दै यो विषयमा सरकारको काम कारबाही औचित्यपूर्ण नभएको निष्कर्षमा इजलास पुगेको देखिन्छ। यसरी अन्तरिम आदेश मार्फत प्रधानमन्त्रीको कदममा ब्रेक लगाएको सर्वोच्चले मूलत यो विषयलाई विधायिकाको अधिकार भनेको छ। संवेदनशील विषयलाई कुनै व्यक्ति वा शासकका सुविधाका लागि जसरी पनि चलाउन पाइन्छ भन्ने कुरालाई यसले रोकिदिएको छ। संवेदनशील विषयमा दलीय स्वार्थको परिणाम। राजनीतिक दलहरूका विषयमा हुने स्वार्थ टकरावका कारण यस्ता गम्भीर विषयमा पनि विवाद उत्पन्न हुने गर्छन्। संविधानमा राखिएको प्रावधान कार्यान्वयनमा लैजानु कार्यकारीको अनिवार्य दायित्व हो। त्यसरी कार्यकारीले आफ्नो दायित्व पूरा गर्दा कानुनी सीमाभन्दा बाहिर जाने अधिकार पनि हुँदैन। कानुन बनाएर कार्यान्वयनमा जानुपर्नेमा विधायिकालाई छलेर अगाडि जान खोज्नु गम्भीर गल्ती हो। यसले गलत संस्कारलाई बढावा दिन्छ। सदन नभएको समयमा कानुनी जटिलता खोल्नका लागि दिइएको अध्यादेश जारी गर्ने अधिकारलाई कार्यकारीले अनिवार्य दायित्व जस्तो गरी प्रयोग गर्नु शोभनीय हुँदैन। तर सरकारले सदनलाई निष्प्रभावी तुल्याएर गरेको कार्यलाई स्वाभाविक मान्न सकिँदैन। अदालतले पनि कसैले व्यक्तिगत वा दलगत स्वार्थपूर्तिका लागि अध्यादेशको सहारा लिन नसक्ने स्पष्ट पारेको छ। त्यसैले यस्ता गम्भीर विषयलाई सत्तामा टिकिराख्ने दाउपेचमा प्रयोग गरिनु हुँदैन। यसो भन्दै गर्दा संविधानले तोकेको अधिकारबाट कोही वञ्चित हुनु पनि हुँदैन। तर नागरिकता जस्ता संवेदनशील विषयलाई सदन बाहिरबाट प्रयोग गर्न खोज्नु भने जोखिमपूर्ण हुन सक्छ। अहिले संसद पुनर्स्थापना भइसकेको छ। सदनमा सांसदहरूले यो विषयमा बोल्न समेत सुरु गरेका छन्। यसलाई दलीय स्वार्थको विषय नबनाएर तत्काल टुङ्ग्याउन जरुरी छ।